दर्शन नमस्ते, सूरज कमल यूट्यूब चैनल में हार्दिक स्वागत छ। आज म सिरानचोक तीन स्थित हर्मी में कोण सभा कार्यक्रम छ। उक्त कार्यक्रम में गोरखा दुई नंबर क्षेत्रबाट उम्मेदवारी दिनुभएका प्रतिनिधि सभा का उम्मेदवार कमरेड प्रचंड र प्रदेश सभा का उम्मेदवार सुरेन्द्र पांडेजी को संबोधन कस्तो हुनेछ र कसरी प्रतिबद्धता दिनेछ, कस्तो कस्तो वचनहरू उहाँहरूले दिनु हुनेछ, ती कुराहरू सबै समेटेर कलेक्शन गरेर यहाँहरूमाझ प्रस्तुत गर्ने प्रतिबद्धताका साथ म हर्मी जान तयार भइरहेको छु। मैले अपलोड गरेको भिडियोहरू यहाँहरूले मन पर्नुहुन्छ भने लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न भने नबिर्सिदिनु होला। लेट्स गो मित्रहरू, सर्वप्रथम त यहाँहरूलाई आज म मेरो गाउँ देखाउन चाहन्छु। सिरानचोक गाउँपालिकाको केन्द्र चित्रे पोखरीदेखि पश्चिम दिशामा रहेको मात्र 1 किलोमिटरको दूरीमा रहेको मेरो गाउँ तलोपाम। हरियाली जङ्गलको तल देखिने माथिलोपाम र माथि शिरमा टाकुरा जस्तो देखिने सिरानचोक टुनिखेल, जहाँ महत्त्वपूर्ण शक्तिपीठ सिद्धनाथ मण्डलीमै छन् भने ऐतिहासिक कोट जेठाकोट, माइलाकोट र कान्छाकोट पनि अवस्थित छन्। अब भने म भालुमारे तार्के डाँडाबाट तलोपाम, माथोपाम र सिरानचोक कोट देखाउन चाहन्छु। मेरो गाउँदेखि तल रहेको जमिनको भाग भने पहेँलो सुन कलरमा सजिएको छ, जहाँ धानको बाला लहलह झुलेर सुन्दर वातावरणमा पामफाट हाँसिरहेको छ। मित्रहरू, कार्यक्रम अगावै म हर्मी आइसकेको छु। कार्यक्रम अगावैको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ, जुन दृश्य हो हर्मीको। आजका कोणसभा कार्यक्रमका अतिथि कमरेड प्रचण्ड, सुरेन्द्र पाण्डे लगायत अन्य नेताहरूलाई स्वागतको लागि हर्मी निवासी दाजुभाइ दिदीबहिनीहरू फुलमाला लिएर लाइनबद्ध रूपमा उभिरहनु भएको छ, जुन दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला भने कमरेड प्रचण्ड, सुरेन्द्र पाण्डे लगायत अन्य नेताहरूको उपस्थिति भइसकेको छ कार्यक्रम स्थलमा र पाहुनाहरूलाई फुलमालाले स्वागत गरिरहेको दृश्य भने तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो चुनावी भेटघाट कार्यक्रममा आइदिनु हुने सबै दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो नमस्कार। मूलत हामी आज मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा भेटघाट गर्ने क्रममा हिजोदेखि अध्यक्ष कमरेड पुष्पकमल दाहाल र हामीहरूको यो टिम 2 दिनदेखि उत्तरी भेग भच्चेकबाट सुरु गरेर आज यहाँ हर्मीसम्म आइपुगेका छौँ। पाएका उपलब्धिहरूको सम्वर्धन र संरक्षण गर्नुको साटो त्यो संविधानलाई उल्लङ्घन गर्ने, संविधानले निर्दिष्ट गरेका अधिकारहरूलाई खोज्ने र हामीले प्राप्त गरेको गणतन्त्रलाई होइन कि पुरानै राजतन्त्रतिर फर्किने खालका गतिविधिहरू, सङ्घीयतालाई अगाडि बढाउने भन्दा पनि सङ्घीयतालाई खारेज गर्ने खालका गतिविधिहरू, लोकतन्त्रको संरक्षण हुने भन्दा पनि लोकतन्त्रले दिएका अधिकारहरूलाई कानुन बनाएर नियन्त्रण गर्ने खालका गतिविधिहरू पनि यसको कार्यान्वयन चरणमा जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट भयो। तपाईँ हामीले अनुभव गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले बनेर संसदमा सबैभन्दा ठुलो पार्टी झन्डै 2/3 पनि पुग्यो। 275 जनाको संसदमा 175 जना त्यो कम्युनिस्ट, त्यो एउटा एकीकृत कम्युनिस्ट पार्टीको नै बन्यो। तर त्यति ठुलो जनमत पाउँदाखेरि पनि त्यो ठुलो एउटा
बलिदानीबाट आएको संविधानको रक्षा गरेर मुलुकमा एकता र शान्ति कायम गर्नुको सट्टा एउटा चाहिँ नि एउटा समृद्धिको बाटोमा हिँड्नुको सट्टा आफ्नै पार्टीका साथीहरूले भनेको पनि नमानेर आफ्नै पार्टीले गरेको निर्णयहरू पनि नमानेर संसदले देखाएको बाटो पनि नहिँडेर संसदमा रहने प्रतिपक्षीको कुरै नसुनिकन दुई पटक संसद विघटन भयो त्यो तपाईँ हामीले भोगेका कुराहरू दुवै पटक संसद विघटन भयो दुवै पटक अदालतले त्यसलाई पुनर्स्थापित पनि गरिदियो यसकारण गरिदिएको थियो कि जुन कुरा राजनीतिक दलहरूले भनिरहेका थिए कि केपी ओलीले गरेको कदम असंवैधानिक छ अप्रजातान्त्रिक छ यो चाहिँ अधिनायकवादी शैली छ भनेर भन्दा नटेर्ने तर संसदले पुनर्स्थापना गर्यो किनकि असंवैधानिक थियो त्यो शान्ति सम्झौतालाई हामी सबैले मानेको अझ विशेष गरेर म नेपाली कङ्ग्रेसका कार्यकर्ता सब शुभचिन्तक साथीहरूलाई भन्ने गर्दछु भन्न चाहन्छु कहिलेकाहीँ मलाई पनि भन्नुहुन्छ आफैले त्यहाँ स्टाटसहरू पनि म देख्छु गिरिजा प्रसाद कोइरालाले नचाहेको भए पनि त्यो शान्ति सम्झौता हुँदैन थियो पुष्पकमल दाहालले नचाहेको भए पनि त्यो शान्ति सम्झौता हुँदैन थियो एकचोटि आजभन्दा 20 वर्ष पहिलाको हामी कल्पना गरौँ यदि त्यो शान्ति सम्झौता हुँदैन थियो मुलुक शान्तिमा अवतरण हुँदैन थियो र त्यो बेलाको अवस्था नै रहिरहन्थ्यो भने आज तपाईँ कल्पना गर्नुहोस् केही यो हरिभञ्जाङमा उभिएर एउटा काङ्ग्रेसको नेताले बोल्न सक्ने अवस्था थियो के माओवादीको कोही पनि म माओवादी हुँ भनेर सदरमुकाम र सहरी एरियामा हिँड्न सक्ने खुलेआम रूपमा अगाडि बढ्न के अरे आवाज जावत गर्न सक्ने अवस्था थियो यदि अपिल गर्न चाहन्छु अहिले हाम्रो लागि एउटा अवसर पनि छ प्रतिनिधि सभामा हाम्रो उम्मेदवारको रूपमा पुष्पकमल दाहाल हुनुहुन्छ जो दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो र फेरि प्रधानमन्त्री बन्न सक्ने व्यक्तित्व हो त्यो एउटा हामीले अवसर छ आज हामीले धेरै विकास निर्माणका एउटा गोरेटो त कोरेका छौँ त्यसलाई हामीले सम्पन्न गर्नुपर्नेछ त्यो सम्पन्न गर्नको लागि एउटा यस्तो व्यक्तित्व हामीले प्राप्त गरेका छौँ कि उहाँलाई हामीले साथ र सहयोग दिन सक्यौँ भने हाम्रा यी अपुरा योजनाहरू जति पनि छन् हाम्रा विकासका चाहना जति पनि छन् गोर्खालाई समृद्ध बनाउन चाल्नु पर्ने कदम जति पनि छन् त्यसमा उहाँले चाहिँ नि होस्टेमा हैँसे गरेर यसलाई पुरा गर्न सक्ने व्यक्तित्व हामीले प्राप्त गरेका छौँ धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई यहाँ यो चुनावी सभामा उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सचिव तथा समानुपातिक तर्फका उम्मेदवार हितराज पाण्डेज्यू अहिले भर्खरै मन्तव्य दिएर जानुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रदेश सभा खका उम्मेदवार सुरेन्द्र राज पाण्डेज्यू यहाँ उपस्थित नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र अनि प्रदेश सभामा समानुपातिक तर्फका उम्मेदवार सरस्वती अर्यालज्यू अनि महिला नेता नेपाली कङ्ग्रेसको तथा राष्ट्रिय सभाका मान्य सदस्य कमला पन्तज्यू अनि यसै क्षेत्रको प्रदेश कका उम्मेदवार फणीन्द्र देवकोटा नेपाल समाजवादी पार्टीको तर्फबाट हँसिया हथौडामै हुनुहुन्छ उहाँ चुनाव चिन्हमा उहाँहरू सबै र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैलाई मेरो तर्फबाट अभिवादन छ जय नेपाल र लाल सलाम भनेर फेरि अभिवादन गर्न चाहन्छु गठबन्धन एमालेको नेतृत्वमा छ अहिले पनि त्यो एमाले नेतृत्व संविधान च्यात्न चाहिराखेको छ तपाईँहरूले कतिको थाहा पाउनु भएको छ नागरिकता विधेयक सम्बन्धी पनि अनौठो घटना घट्यो नेपालमा यो दुनियाँमा नहुने घटना हो संविधानमा बडो प्रष्टसँग लेखिएको छ प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ यदि राष्ट्रपतिलाई चित्त बुझेन भने एकचोटि फेरि हेर भनेर पठाउन चाहिँ सक्छन् पठाएको पनि फेरि पनि राष्ट्रिय सभाबाट र प्रतिनिधि सभाबाट पारित भयो भने आँखा चिम्लेर दायाँ बायाँ यदि तर भन्ने केही पनि हुँदैन राष्ट्रपतिले हस्ताक्षर गर्नै पर्छ तर अहिले पनि नगरिकन बसेको थाहा पाउनु भएको छ नि मान्छेहरूले जिब्रो टोकेका छन् यस्तो त संसारमा कहीँ नै हुँदैन कहीँ न कहीँ मानसिकता अलिकति के हो भने कसरी रुखमा हाल्ने होला भन्ने एउटा मानसिकता कसरी हँसी हथौडा हाल्ने होला भन्ने अर्को मानसिकता यदा कदा देखिन्छ सुनिन्छ मनमा कतै न कतै भएको आभास आउँछ म यहाँहरूलाई भन्न चाहन्छु कि जुन दिन शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइरालाले र मैले हस्ताक्षर गऱ्यौँ त्यही दिन गिरिजाप्रसाद कोइरालाले हँसी हथौडामा छाप हान्नु भएको हो र मैले रुखमा छाप हानेको हो यदि तपाईँहरूलाई विस्तृत शान्ति सम्झौता ऐतिहासिक थियो भन्ने लाग्छ भने
र गिरिजा बाबुले गरेको र प्रचण्डले गरेको हस्ताक्षर नेपालको एउटा नयाँ युगान्तकारी परिवर्तनको निम्ति गरेको हस्ताक्षर राष्ट्रको रक्षाको निम्ति लोकतन्त्र प्राप्तिको निम्ति गणतन्त्र प्राप्तिको निम्ति हो भन्ने लाग्छ भने र तपाईँ त्यसको सहयोगी समर्थक शुभचिन्तक हो भने तपाईँहरूले पनि छातीमा हात राखेर बडो गर्वको साथ यो बेला म रुखवाला भए पनि हँसी हतार पनि मेरै चुनाव चिन्ह हो गठबन्धनको चुनाव चिन्ह हो भनेर हँसिलो मुख बनाएर छाप हान्न सक्नु पर्यो र हँसिया हतौडावालाले रुखमा त्यसरी नै छाप हान्न सक्नु पर्यो र म मेरो लागि यो ठाउँ चाहिँ अपरिचित नयाँ ठाउँ होइन म गोर्खामा पहिला भर्खरको 22 वर्षको उमेरमा यहाँ आएर शिक्षक भएर आरुघाटमा झन्डै 3 वर्ष बसेँ र त्यो बेला म गोर्खाभरि घुम्ने गरेको थिएँ 1 वर्ष पढाएपछि गोर्खा जिल्लाभरिको सबभन्दा राम्रो शिक्षक भएर जितबहादुर नेपाली माननीय हुनुहुन्थ्यो त्यति बेला जितबहादुर नेपालीको हातबाट मैले प्रमाणपत्र र सम्मानपत्र पाएको छु पुरस्कार पाएको छु गोर्खा जिल्लाभरि राम्रो पढाउने मास्टर भनेर म राम्रो पढाएर बसेको हुनाले र गोर्खाबाट सम्मान पाएको हुँ मैले अनि पञ्चायत विरोधी आन्दोलन मैले गोर्खामै बसेर चलाएको भूमिगत हेडक्वार्टर मेरो गोर्खामै थियो त्यसकारण पनि गोर्खाको जनतासँग गोर्खाको भूगोलसँग म परिचित छु शान्ति प्रक्रियामा आउँदाखेरि पनि फेरि गोर्खाको भूमिका अग्रणी भूमिका सहित नै शान्ति प्रक्रियामा आएका छौँ हामी र अहिले विकास निर्माण र समृद्धिको यात्रा पनि गोर्खाबाट सुरु गर्ने राजनीतिक परिवर्तन भयो राजनीतिक क्रान्ति भयो आर्थिक क्रान्ति नहुँदा राजनीतिक क्रान्ति पनि खतरामा पर्दो रहेछ तेणु राजनीतिक क्रान्तिलाई बचाउन राजनीतिक परिवर्तनको दिगोपनको लागि पनि आर्थिक अभियान चल्नै पर्छ आर्थिक क्रान्ति अगाडि बढ्नै पर्छ त्यही आर्थिक क्रान्ति गोर्खाबाट अगाडि बढाउने उद्देश्यको साथ त्यही सपना बोकेर म तपाईँहरूको अगाडि अहिले उपस्थित छु त्यसकारण तपाईँहरू यसमा पनि कुनै दुविधा नठान्नुहोला यहाँ हामीले गोर्खाभरिका सबै धुले बाटाहरूलाई पक्की बनाउने मैले प्रतिबद्धता व्यक्त गर्दै आएको छु र यहाँ पनि तपाईँहरूले जुन एउटा बाटो हाम्रो लागि लाइफ लाइन भनेर तपाईँहरूले भन्नुभएको छ यो पन्थदेखि कटहरे हर्मी धादिङ गाउँ हुँदै लमजुङको बोराङ खोला जाने बाटो तपाईँहरूको लागि असाध्य महत्त्वपूर्ण रहेछ म उच्च प्राथमिकताका साथ यो बाटो पिच गराउने कुरामा लाग्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु त्यसको साथै अरू सबै सडक सञ्जालहरू यहाँको शिक्षा स्वास्थ्य रोजगारीको विषय पर्यटनको विषय जडीबुटीको विषय कृषिमा आधुनिकीकरण गर्ने चेपे कोरिडोर मर्स्याङदी कोरिडोर दरौन्दी कोरिडोर त्यसमा चाहिँ तटबन्ध सहित त्यहाँ कृषिमा आधुनिकीकरण गर्ने यी सबै परियोजना र यहाँ बन्द भएका ठुला उद्योगहरू खास गरी गोर्खाली रबर उद्योग त्यसलाई चाहिँ फेरि पुनः सञ्चालन नयाँ व्यवस्थासहित नयाँ योजनासहित सञ्चालन गर्ने कुरामा र यहाँको गोर्खा जिल्ला मात्रै होइन नेपालकै अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने बुढी गण्डकी बहुद्देश्य जल विद्युत आयोजनालाई अगाडि बढाउने कुरामा तिनै सपना बोकेर गोर्खाबाट आर्थिक क्रान्तिसहित अगाडि बढ्ने सपनासहित हाम्रो टिम तपाईँहरूको अगाडि छ तपाईँहरूले ढुक्कसँग दिमागमा कुनै बोझ नराखिकन यो राष्ट्रको निम्ति लोकतन्त्रको निम्ति शान्तिको निम्ति शहीद बेपत्ता सबै खाले सबै शहीदहरूप्रति शहीद परिवारप्रति सम्मानको निम्ति यसलाई विजय गराउनुहोस्। अन्ततोगत्तो कोण सभा कार्यक्रम सम्पन्न भएको छ। जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ पक्कै पनि यो कार्यक्रम समापन भएको दृश्य हो। मेरो उद्देश्य भनेको गाउँघरमा बसेर गाउँघरको गतिविधि परिवेश र यहाँ हुने विभिन्न किसिमको कार्यक्रमहरू यहाँहरूमाझ पस्केर यहाँहरूमाझ पुर्याउने मेरो उद्देश्य रहेको छ। यहाँहरूलाई यदि मेरो च्यानल मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुलिदिनु होला। हस्त नमस्ते। हामी सबैको जय।